Okay, so yeah, Anus, how to draw histogram? How to draw histogram? अब ल हेर्नुहोस् है, हिस्टोग्राम ड्र गर्नुभन्दा अगाडि मेन थिङ यो के थाहा हुनु पर्यो भन्दादेखि नि यदि क्लास इन्टरभलमा हेर्नु है, यदि क्लास इन्टरभलमा 0 देखि 10 यदि 0 छ, हेर्नुहोस् है, यदि 0 छ भने कुरो बुझ्नु, सपोज 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 है, त्यसपछि 40 to 50। यदि 0 छ भने कुरो बुझ्नु है, अनि सपोज गर्नु यो भनेको फ्रिक्वेन्सी, सपोज गर्नु फ्रिक्वेन्सी लिलिए 5, 10, 14, 13, 11, ठिक छ। अब हेर्नुहोस्, यदि 0 इन्क्लुड छ भने 0 देखि 10 0 छ भने गर्ने के, फर्स्ट अफ अल द फर्स्ट थिङ इज टु ड्र हिस्टोग्राम। द मेन थिङ इज यु हेभ टु ड्र द एक्स एक्सिस एन्ड वाइ एक्सिस, ठिक छ। मेन थिङ एक्स गर्नु होला, ड्र वाइ। अब हेर्नुहोस्, यो एक्स भनेको यहाँ हुन्छ क्लास इन्टरभल, यहाँ हुन्छ क्लास इन्टरभल, यु हेभ टु यहाँ क्लास इन्टरभल, अनि यहाँ हुन्छ फ्रिक्वेन्सी। अब हेर्नुहोस्, 0 to 10 छ भने यहाँ लाइन स्ट्रेट हुन्छ, यहाँदेखि चाहिँ लाइन स्ट्रेट हुन्छ, हेर्नुहोस् है, स्ट्रेट लाइन छ। तर यदि क्लास इन्टरभलमा मानौ 0 छैन, यो छैन, यति छ, हेर्नुहोस् यो कति हो, यो भनेको 10 to 20, 20 to 30, 30 to 40 यसरी छ है, हेर्नुहोस् 0 छ, छैन। यदि यो छैन भने त्यसपछि के गर्ने, त्यसपछि हेर्नुहोस् है, एउटा एक्स, यो एउटा बनाउने एक्स एक्सिस, अर्को वाइ एक्सिस, सेम यसरी नै यहाँ लेख्नु होला, सरी हल्का रङ भयो, यहाँ हेर्नुहोस्, यदि 0 छैन, हेर्नुहोस् 0 छैन भने यो वाइ एक्सिस ड्र गरिसकेपछि यहाँ लाइन स्ट्रेट लाइन ड्र गर्ने होइन, किनभने 0 देखि छैन। हेर्नु है, यहाँ हाम्रो भ्यालु कहाँदेखि थियो, स्टार्ट थियो, फ्रम वेयर, फ्रम 0। तर यहाँ हेर्नुहोस् त 0 देखि छैन। यदि यस्तो छैन भने यहाँ के गर्नुपर्ने हुन्छ, यु हेभ टु जस्ट ड्र लाइक दिस, अनि यस्तो गर्नुपर्ने हुन्छ। यो कुरो चाहिँ मेन इम्पोर्टेन्ट हो, ठिक छ। ल 0 छैन भने, 0 छैन भने यस्तो गर्नु होला, 0 छैन, सपोज गर्नु यहाँ यति मात्र होइन, सपोज गर्नु यहाँ 50 to 60, 60 to होइन 60 to 50 to 60, 60 to 70, 70 to 80। अब यहाँ पनि हेर्नुहोस्, यहाँ हाम्रो 0 छैन भने सेम प्रोसेस यही हो, लाइन ड्र गर्नु होला, ठिक छ। लाइन ड्र गरिसकेपछि यु हेभ टु ड्र लाइक यसरी, अनि फेरि यसो गर्नु होला, ठिक छ। ओके, अब त्यसपछि हेर्नुहोस्, ल सो लेट्स सी विथ सम इक्जाम्पल, इक्जाम्पलमा हेर्नुहोस्। अब हाम्रो सपोज गर्नुहोस् क्लास इन्टरभल दिएको छ, हाम्रो क्लास इन्टरभल हाम्रो दिएको छ, सपोज 0 to 10, 0 to 10, 10 to 20 होइन, अनि 20 to 30, 30 to 40, ठिक छ, यसरी छ। अनि तपाईँलाई क्लास इन्टरभल, अनि सपोज गर्नुहोस् फ्रिक्वेन्सी मानौ 5 होइन, 7, सपोज 9 र यति छ 10, ठिक छ। अब हेर्नुहोस्, यस्तो केसमा हिस्टोग्राम ड्र गर्ने त गर्ने कसरी, हाउ टु ड्र हिस्टोग्राम। हेर्नुहोस्, हिस्टोग्राम, हाउ टु ड्र हिस्टोग्राम। अब मेन थिङ के हो भनेदेखि नि यहाँ 0 छ, हेर्नु है, यसमा 0 छ भने स्केल कहाँ गयो, हेर्नुहोस् के गर्नु पर्दैन, जस्ट सिम्पली लाइन ड्र गर्नु होला यसरी, ठिक छ है। You have to use pencil, not pen or dot.
यु हेभ टु युज पेन्सिल। अब हेर्नुहोस् यसरी हेर्नुहोस् 0 छ, सरी 0 छ, 0 देखि 6 भने मैले यहाँ एकदम स्ट्रेट लाइन ड्र गरेँ यहाँबाट, ठिक छ। अब हेर्नुहोस्, अब त्यसपछि हेर्नुहोस् त यहाँ कति छ 5 छ है, 7 9 10। त हेर्ने भन्ने कुरो के हो, यहाँ भ्यालु कति छ 5 छ। सो सपोज गर्नुहोस् मैले 0 देखि 5 मैले यतिलाई माने। अब मेन थिङ के हो, यो दुईटा बिचको लेन्थ कति हो त, लेन्थ कति हो त। सो यु हेभ टु ड्रो, यसबाट के गर्ने, यु हेभ टु मेजर द लेन्थ। यो हाम्रो 0.1 भन्दा हल्का लेस छ है, यो त 1 भन्दा हल्का लेस छ त फरक पर्दैन। 0.5678 त हेर्नुहोस् है, 0.8 सेन्टिमिटर बराबर छ यहाँ हाम्रो 5 लेन्थ, ठिक छ। 0.8 सेन्टिमिटर। अब यतिकै रेन्जमा हेर्नुपर्ने हुन्छ कि, तर हामीले चाहिँ यो लिन मिल्दैन, यो यसमा होइन लिन मिल्छ तर यसमा हल्का अप्ठ्यारो हुन्छ क्या हामीलाई। त यो मिन्स ट्राई के गर्नु होला, कमसेकम 1 सेन्टिमिटरको मतलब यहाँ चाहिँ भन्छ के त्यसलाई उतो लिनु होला लेन्थ कमसेकम, ताकि हामीलाई ड्र गर्न पनि एकदमै इजी होस्, ठिक छ। त सपोज गर्नुहोस् यहाँ 5 छ भने, त सपोज गर्नु होला कि मैले यो यहाँ त आएन, यसलाई मैले यदि नाप्दाखेरि आएन, त सपोज गर्नु ड्र गर्ने बेलामा चाहिँ के गर्नु होला, 5 देखि यहाँसम्म आएको हेर्नुहोस्। अब यो हाम्रो 0 टु यति आएको, यो भनेको टोटल हो, टोटल भनेको यो यति सेन्टिमिटर हो, इट इज 8 सेन्टिमिटर। अब त्यसो भए यहाँदेखि यहाँसम्मको हो लेन्थ हाम्रो कति 1 सेन्टिमिटर हो, हेर्नुहोस्। अब आउँछ 0 टु 8, ठिक छ। अब हेर्नुहोस्, सो हाम्रो 1 सेन्टिमिटर भनेको चाहिँ कति हेर्नुहोस्। अब हेर्नुहोस् यो हाम्रो भनेको हो 1 सेन्टिमिटर, त यतिलाई चाहिँ मैले मानिदिएँ 5, कुरो बुझ्नु है, यतिलाई चाहिँ मैले मानिदिएँ, सरी यहाँ 5 मानिदिएँ। अब यसरी नै जति लेन्थ यहाँको लिनुभयो नि, यदि यो यति भनेको 1 सेन्टिमिटर हो भने, यदि यहाँदेखि यहाँसम्मको लेन्थ 1 सेन्टिमिटर हो भने, अब फेरि पनि 1 सेन्टिमिटरकै लेन्थमा हामीले यु हेभ टु प्लस गर्नुपर्ने हुन्छ 5। सपोज गर्नुहोस् तपाईँले यहाँ लेख्नुभयो 5 होइन, अनि मानौ यहाँ लेख्नुभयो 10, त के यो राइट हो, होइन, यो रङ हो। किनभने 0 देखि 5 सम्मको यहाँ कति छ लेन्थ त 1 सेन्टिमिटर, तर अब हेर्नुहोस् त यहाँदेखि तपाईँको आएको लेन्थ यहाँसम्म कतिको लेन्थ छ, यहाँ 1.4 सेन्टिमिटरको छ लेन्थ, हेर्नुहोस् है। 5 देखि यहाँसम्मको लेन्थ भएको तपाईँको 1 सेन्टिमिटर, तर 5 देखि यहाँसम्मको लेन्थ भएको 1.4 सेन्टिमिटर। सो यो कुरा रङ हो, ठिक छ। यदि यहाँ 1 छ भने, यदि 0 टु 5 को बिचमा 1 सेन्टिमिटरको यदि तपाईँले उतो होइन के मतलब हेर्नुहोस्, स्पेस हुनु पर्यो सेम, त लेन्थ हुनु पर्यो सेम के, मेन कुरो यो लेन्थ सेम हुनु पर्यो। त अर्को पनि सपोज गर्नुहोस्, यदि यहाँ 0 टु 5 को बिचमा यदि कति छ 1 छ भने इट इज 1 सेन्टिमिटर, त अर्को पनि 1 सेन्टिमिटरकै अलमोस्ट बिचमा हामीले सपोज गर्नु यहाँ आउँछ, यो यहाँ आउँदैन, यो यहाँ आउँछ, त यो भनेको हुन्छ यु हेभ टु ड्रो, यहाँ यो हाल्नुपर्ने हुन्छ 10। त मेन कुरो यो, त लेन्थ हुनु पर्यो इक्वल लेन्थमा चाहिँ यु हेभ टु ड्रो द नम्बर। ग्याप यदि 0 र यतिको बिचमा 1 सेन्टिमिटर छ र यहाँ हेर्नु त यहाँ छ हाम्रो 5 छ भने अर्को 1 सेन्टिमिटरमा प्लस हुन्छ 5, त कति भएको 10।
अर्को फेरि मानौ 1 सेन्टिमिटरमा कति हुन्छ 5 + 5 10 + 5 15। त मेन कुरो हेर्ने भनेको यो हो। त लेन्थ हाल्नु पर्यो इक्वल हाल्नु पर्ने हुन्छ लेन्थ, ठिक छ। सो यो कुराहरू चाहिँ हुनु पर्यो थाहा। सो ल अब हेर्नुहोस्, त्यसो भए यहाँ हेर्नुहोस् अब कति छ हेर्नुहोस्, त्यहाँ 0 to 10, 0 to 10 छ भने अब कहाँ बनाउनु, ल यहाँ बनाउँ। मैले यो रफली गरेको है, मैले रफली गरेको। हेर्नुहोस् यहाँ 0 देखि 0 छ भने यहाँ मैले यस्तो लाइन ड्र गरिदिएको, ठिक छ। अब 0 सपोज गर्नु मैले यहाँ लिएँ 10, अनि 10 देखि लिएँ 20, 20 देखि लिएँ 30, 30 देखि लिएँ मैले 40, ठिक छ। अब आई एज्युम द्याट, लिसन, आई एज्युम द्याट कि यतिको लेन्थ यदि मानौ 1 सेन्टिमिटर छ भने यहाँदेखि यहाँसम्मको पनि लेन्थ कति छ, 1 नै छ। यहाँदेखि यहाँसम्म पनि लेन्थ 1 नै छ, र यहाँदेखि यहाँसम्म पनि लेन्थ 1 cm नै छ। मैले मानेको, तर मान्नु पर्दैन, यु हेभ टु ड्र गर्नुपर्ने हुन्छ क्या तपाईँहरूले। यहाँ त मैले अब सिम्पली मतलब के भन्छ, मैले यो फिगर चाहिँ रफली बनाएको। सो ल अब हेर्नुहोस् यहाँ कति छ हेर्नुहोस् त, फ्रिक्वेन्सी 5 दिएको छ है। कति छ फ्रिक्वेन्सी 5 दिएको छ। अब सेम हुन्छ यहाँ पनि सेम कुरो। त यदि मैले यहाँदेखि यहाँसम्मको लेन्थ हेर्नुहोस् है कति छ, हेर्नुहोस् अब कति छ नि त, 0 to 10, 0 to 10 छ। सो 0 to 10, 10 यहाँ माने भने अर्को 10 to 20, 20 to 30, 30 to 40 यति छ। अब यसमा पनि मेन कुरो हेर्ने भनेको के हो, यदि 0 देखि 10 सम्मको लेन्थ मानौ 1 छ अथवा 1.5 छ, हेर्नु है, अथवा 1 सेन्टिमिटर छ भने यहाँदेखि यहाँसम्म पनि लेन्थ हुनु पर्यो 1 सेन्टिमिटर, यहाँ पनि 1 सेन्टिमिटर, यहाँ पनि 1 सेन्टिमिटर। यदि तपाईँले 0 देखि 10 को बिचमा 1.5 cm लिनुभयो भने यहाँदेखि यहाँ पनि 1.5, 1.5 प्लस र यहाँदेखि यहाँसम्म पनि 1 point हुनुपर्छ 5। त मेन कुरो हेर्ने भनेको यो हो, ठिक छ। अब हेर्नुहोस् कति छ यहाँ, फ्रम क्लास इन्टरभल 0 to 10 द फ्रिक्वेन्सी इज 5। सो फ्रम क्लास इन्टरभल 0 to 10 द फ्रिक्वेन्सी इज 5। सो सपोज गर्नुहोस् हाम्रो यो यहाँ आयो, ठिक छ। त्यसपछि कति छ, फ्रम 10 to 20 7। सो 5 आइगयो 6 7, त अलमोस्ट यो यहाँ नै छ, ठिक छ। अब 10 to 20 पछि 20 to 30 मा कति छ, 9, 20 to 30 मा 9 छ, सपोज गर्नु यति आयो। त्यसपछि 30 to 40 मा चाहिँ 10 छ, 30 to 40 मा भनेपछि 10। ल हेर्नुहोस् यो हाम्रो ड्रो भएको हिस्टोग्राम। मेन थिङ है, हेर्नुहोस् यो लेन्थ हुनु पर्यो इक्वल। हेर्नुहोस् यहाँ मेरो यो हल्का सानो छ, यो ठुलो छ, यो हल्का ठुलो छ, ठुलो छ, यस्तो हुनु हुँदैन, यस्तो हुनु हुँदैन। यसको जति लेन्थ छ यसको पनि लेन्थ हुनु पर्यो त्यतिकै, यसको पनि लेन्थ हुनु पर्यो त्यतिकै, र यसको पनि हुनु पर्यो त्यतिकै। सो मेन थिङ इज यो हो, ठिक छ। यो त मैले सिम्पली के भन्छ रफली बनाएको मैले। ल अब हेर्नुहोस्, अब हेर्नुहोस् यो भनेको हिस्टोग्राम है, यो भनेको हाम्रो हिस्टोग्राम आयो। अब टु ड्र, हेर्नुहोस् टु ड्र फ्रिक्वेन्सी पोलिगन, to draw frequency polygon, the main thing is you have to find the midpoint. You have to find the midpoint. यो सबभन्दा फर्स्ट रुल हो। हेर्नुहोस् त 0 to 10 को कति हुन्छ त मिड पोइन्ट, त यसको आउँछ 5। हेर्नुहोस् 10 to 20, 10 to 20 को तपाईलाई हुन्छ कति, हेर्नुहोस् त के भन्छ 15 हुन्छ मिड पोइन्ट। सो
0 to 10 को बिचमा 5 यहाँ आउँछ अलमोस्ट। सो यो भइगयो हाम्रो, यहाँ यसरी दिनुपर्ने हुन्छ। यसरी नै यो भइगयो मिड पोइन्ट, यसरी नै यो भइगयो मिड पोइन्ट, यसरी नै यो भइगयो मिड पोइन्ट। अब टु ड्र फ्रिक्वेन्सी पोलिगन यु हेभ टु ड्र स्ट्रेट लाइन। यो रुल हो है, यो रुल हो। यो फ्रिक्वेन्सी पोलिगन निकाल्नु छ भने फर्स्ट थिङ यु हेभ टु फाइन्ड द मिड पोइन्ट। ठिक छ, मिड पोइन्ट फाइन्ड गरिसकेपछि यु हेभ टु ड्र स्ट्रेट लाइन। सो अब स्ट्रेट लाइन गर्नु होला ड्र। बाबा यहाँबाट स्केलले यहाँ आयो अनि सपोज गर्नुहोस् यसरी स्केलले है, यो हल्का अप्ठ्यारो हुँदैछ यसरी, किनभने यो डेटा मैले आफूले त्यो गरेको है। सपोज गर्नुहोस् न, यदि यो फिगर यस्तो भएको भए, सपोज गर्नुहोस् यो फिगर यदि यस्तो भएको भए, ठिक छ, यस्तो छ भने यो भइगयो हाम्रो मिड पोइन्ट। यो मिड पोइन्ट, यो मिड पोइन्ट, मिड पोइन्ट, मिड पोइन्ट, सपोज गर्ने एउटा अर्को पनि छ मिड पोइन्ट। ठिक छ, अनि यहाँ यदि यस्तो भएको भए, यहाँदेखि छ, सपोज गर्नुहोस् यो यस्तो भएको भए, सपोज गर्ने यो भइगयो 0। ठिक छ, ल हेर्नुहोस् यस्तो छ भने यहाँबाट हेर्नुहोस्, यहाँबाट हामीले यसरी, त्यसपछि यहाँबाट फेरि स्ट्रेट लाइन। ठिक छ, फेरि यहाँबाट स्ट्रेट लाइन, स्ट्रेट लाइन, फेरि यहाँबाट हामीले स्ट्रेट लाइन, फेरि यहाँबाट स्ट्रेट लाइन। अब हेर्नुहोस् यहाँसम्म मात्र होइन, हामीले अब हेर्नु है मेन कुरो गर्ने भनेको के हो, यु हेभ टु कम्प्लिट दिस स्ट्रेट लाइन। यहाँदेखि स्टार्ट भयो, यहाँसम्म त गयो, तर वेयर इज द इन्ड, त्यसको इन्डिङ भनेको यो लाइनको यहाँ गर्ने इन्डिङ, इन्डमा यहाँदेखि गएर यहाँ यसरी गर्नु होला जोइन इन्डिङमा, यस्तो खाले, यस्तोमा चाहिँ। ठिक छ, यदि यहाँ अर्को पनि भएको भए, यदि सपोज गरी यहाँ अर्को भएको भए यो हुन्थ्यो यहाँ अनि यहाँ जान्थ्यो। ठिक छ, सो यो भइगयो फ्रिक्वेन्सी polygon. As you know, I have a stammering problem, so I hope you understand this concept. So let's draw एउटा अर्को पनि थियो, के थियो, frequency curve. How to draw frequency curve. अब हेर्नुहोस्, to draw frequency curve मा चाहिँ स्ट्रेट लाइन ड्र गर्नु पर्ने कुरो होइन। यु डोन्ट हेभ टु युज स्केल, स्केलको काम पर्ने कुरै छैन। फ्रिक्वेन्सी यो निकाल्दाखेरि स्केलको युज गर्नु पर्ने कुरो छैन। स्केललाई राख्नु होला साइडमा, अनि फ्री ह्यान्ड, ठिक छ, फ्री ह्यान्डले चाहिँ जानु होला, फ्री ह्यान्डले यहाँदेखि यहाँसम्म। यही हाम्रो भइगयो के फ्रिक्वेन्सी कर्भ। ठिक छ, ल।